हेलो एभ्रीवन, वेलकम टु एप्पल्स अनलाइन प्लेटफर्म। र आज हामी चाहिँ फिजिक्समा एकदमै इम्पोर्टेन्ट रहेको मेकानिक्सको टपिक प्रोजेक्टाइल मोसनबारे हामी आज इस्युहरू क्लियर गर्न गइरहेको छौँ। कृपया ध्यान दिएर सुनिदिनु होला है। ल, सन्देश सुरुमा है भाइ बहिनीहरू, हामी प्रोजेक्टाइल मोसनलाई स्टार्ट गर्नुभन्दा पहिला यसको एउटा मिनिङ बुझौँ है। प्रोजेक्टाइल मोसन भनेको यस्तो मोसन हो, कस्तो मोसन भन्दाखेरि इट इज द मोसन अन्डर ग्राभिटी है। फर्स्ट थिङ हामीले के जान्न पऱ्यो भन्दाखेरि इट इज द मोसन अन्डर ग्राभिटी। ल, यो ग्राभिटीको अन्डरमा भएको मोसन हो। भइराख्दा पनि नेक्स्ट थिङ हामीले के जान्न पऱ्यो, इट इज द मोसन इन अ प्लेन है। इट इज द मोसन इन अ प्लेन। भाइ बहिनीहरू, प्रोजेक्टाइल मोसन सुरु गर्नभन्दा पहिला हामीलाई दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। फर्स्टमा के रहेछ भन्दा भाइ बहिनी, इट इज अ मोसन अन्डर ग्राभिटी, एन्ड नेक्स्ट थिङ के रहेछ, इट इज अ मोसन इन अ प्लेन। अब प्लेन कस्तो प्लेन भन्दाखेरि, यो कस्तो प्लेन भन्दा टु डाइमेन्सनल प्लेन है। एक्स र वाई एक्सिस बिचमा हुने मोसन है, यो भनेको टु डाइमेन्सनल प्लेनमा हुने मोसन। र मोसन अन्डर ग्राभिटी भनेको हाम्रो के रहेछ, प्रोजेक्टाइल मोसन रहेछ है। ल, अब हामी एउटा सिम्पल्ली इक्जाम्पल लिएर अगाडि बढौँ। जस्तै मैले एउटा स्टोनलाई भाइ बहिनी ग्राउन्डबाट यसरी थ्रो गरेर मैले यहाँसम्म पुऱ्याइदिएँ है। यसरी मैले पुऱ्याउँदाखेरि यो मोसन भनेको नै के भाइ बहिनी, यो भनेको हाम्रो प्रोजेक्टाइल मोसन है। अब यसमा हेर त, अघि मैले के भनेको थिएँ, इट इज अ मोसन इन अ प्लेन है। प्लेन भनेको टु डाइमेन्सन, इट मिन्स एक्स एक्सिस एन्ड वाई एक्सिस। सिमिलरली यसमा पनि हेर त भाइ बहिनी, यो ग्राउन्ड भनेको हाम्रो कुन हुन्छ, हेर एक्स एक्सिस हुन्छ। सिमिलरली हाम्रो यो भनेको के हुन्छ भाइ बहिनी, यो भनेको हाम्रो वाई एक्सिस हुन्छ है। ल, जस्तै मैले इनिसियल भेलोसिटी युले यदि स्टोनलाई थ्रो गरिरहेको छु भने, मैले यहाँ थ्रो गर्दाखेरि मैले ग्राउन्डसँग थिटा बराबरको एङ्गल बनाएको छु है। मैले ग्राउन्डसँग के बनाएको छु, थिटा बराबरको एङ्गल बनाएको छु। अब यता यो भेलोसिटीले मैले फालेको छु र यता मैले थिटा बराबरको एङ्गल बनाएको छु भनिसकेपछि, अब यसलाई हामीले के गर्नु पऱ्यो भाइ बहिनी भन्दा, रिजल्भ गर्नु पऱ्यो है। यसलाई हामीले के गर्नु पऱ्यो भन्दा, रिजल्भ गर्नु पऱ्यो। थिटा सँगसँगैको साइडलाई हामीले दिन्छौँ यु कस थिटा, र थिटाभन्दा अपोजिटको साइडलाई हामी के दिन्छौँ, हामी दिन्छौँ यु साइन थिटा है। भाइ बहिनी, होरिजेन्टल मोसन भएको कारणले गर्दा यो भेलोसिटीलाई हामीले के भन्छौँ, यु यक्स भन्छौँ। भर्टिकल मोसन भएको कारणले गर्दा हामी यो भेलोसिटीलाई के भन्छौँ, युवाई भन्छौँ है। अब तिमीले मलाई भन, युएक्स भनेको के रहेछ, भनेको होरिजेन्टल मोसनको भेलोसिटी रहेछ, र युवाई भनेको के रहेछ, यो भनेको भर्टिकल मोसनको भेलोसिटी रहेछ। किन भन्दाखेरि हाम्रो स्टोन त अगाडि पनि डिस्टेन्स कभर गरेकै छ, प्लस यसले हाइट पनि रिच गरेकै छ। सो हामीसित यहाँ होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टहरू डिराइभ भएर आउँछन् है। त अब हामी एक्स एक्सिस र वाई एक्सिसमा हुने प्यारामिटरहरूलाई लिस्ट आउट गरौँ है। त अब चाहिँ हामीले यसरी एक्स एक्सिस र वाई एक्सिसलाई सेपरेट गर्दाखेरि, एक्स एक्सिसमा हुने भेलोसिटी र यसमा प्रड्युस हुने एक्सिलरेसन, र वाई एक्सिसमा हुने भेलोसिटी र यसमा हुने एक्सिलरेसनलाई हामी चाहिँ लिस्ट आउट गर्न गइरहेको छौँ है। हेर भाइ बहिनी, अघि हामीले के भनेको थियौँ, यो थिटा एङ्गल भइसकेपछि यो सँगसँगैको कम्पोनेन्ट कुन चाहिँ, होरिजेन्टल कम्पोनेन्ट। इट मिन्स यो भनेको हाम्रो के हो, होरिजेन्टल भेलोसिटी एट एक्स एक्सिस। सो हाम्रो युएक्स के हुन्छ भाइ बहिनी, हामीसित हुन्छ यु कस थिटा। सिमिलरली हेर त, वाई एक्सिसमा भएको भेलोसिटी कुन रहेछ, हाम्रो युवाई रहेछ। सो हाम्रो यता युवाई कति आयो, युवाई भनेको यु साइन थिटा आयो। अब हेर त, मोसन हुन्छ भनेपछि अभियसली भेलोसिटी भइसकेपछि यसमा के पनि हुन्छ भाइ बहिनी, एक्सिलरेसन पनि हुन्छ। सो अब हेर, हाम्रो यसमा दुईवटा हुन्छ, एउटा हुन्छ होरिजन्टल एक्सिलरेसन, अर्को के हुन्छ, भर्टिकल एक्सिलरेसन। अब ध्यान दियो है, अब हाम्रो होरिजन्टल एक्सिलरेसन हामीले प्रोजेक्टाइल मोसनमा के लेख्छौँ भन्दा, इट इज इक्वल्स टु जिरो। जिरो किन भन्दाखेरि, यो मोसन ग्राउन्डमा रोलिङ भइरहेको छैन कि, यो मोसन के भइरहेको छ, माथि इयरमा भइरहेको छ है। इयरमा यसले पाथ यसरी ट्राभल गरिरहेको छ। सो हाम्रो ग्राउन्डको एक्सिलरेसन के हुन्छ भाइ बहिनी, जिरो हुन्छ है। सिमिलरली अब हामी अर्को के आउँछ, भर्टिकल एक्सिलरेसन आउँछ है। यो भनेको इक्वल्स टु के हुन्छ, माइनस जी हुन्छ है। किन भन्दाखेरि, यदि कुनै पनि अब्जेक्ट स्पेसमा अथवा एयरमा ट्राभल गरिरहेको छ भने, यसमा के को इन्फ्लुएन्स हुन्छ भाइ बहिनी, ग्राभिटीको इन्फ्लुएन्स हुन्छ है। यसमा ग्राभिटीको इन्फ्लुएन्स भइसकेपछि यसमा लाग्ने एक्सिलरेसन कुन भाइ बहिनी, इक्वल्स टु जी। जी भनेको हाम्रो के हो, एक्सिलरेसन ड्यु टु ग्राभिटी। अब जी सँगसँगै हामी यहाँ के लेख्छौँ, माइनस जी लेख्छौँ है। यो माइनस जी किन लेखेको भन्दाखेरि, हाम्रो प्रोजेक्टाइल मोसनको केसमा के हुन्छ, प्लेन हुन्छ है। प्लेन भनेको एक्स एक्सिस र वाई एक्सिस, तर हाम्रो एक्ट हुने ग्राभिटी छ नि, यो ग्राभिटी के हुन्छ भन्दाखेरि, पोजिटिभ वाई एक्सिसको अपोजिटमा एड गरिरहेको हुन्छ है। यो पोजिटिभ वाई एक्सिसको अपोजिटमा हाम्रो जी एड गरिरहेको भएको कारणले गर्दा, हाम्रो एवाई के हुन्छ भाइ बहिनी, इवाई हुन्छ, हाम्रो माइनस जी हुन्छ है। ल, अब हामीले एक्स एक्सिसतिर हेरौँ त एकचोटि।
हाम्रो यहाँ के देख्न सक्छौँ हामीले हेर त एक्स के छ जिरो छ है भाइ बहिनी. एक्स जिरो भइसकेको मोसनलाई हामीले जनरलीलाई के भनिन्छ हामीले युनिफर्म मोसन भनिन्छ भाइ बहिनी है. यसलाई हामीले के भनिन्छ युनिफर्म मोसन भनिन्छ है. युनिफर्म मोसन भन्नुको अर्थ के हो भन्दाखेरि यो मोसनमा के हुने भयो भाइ बहिनी भेलोसिटी यसमा कन्स्ट्यान्ट हुने भयो है. यसमा हाम्रो के हुन्छ भेलोसिटी कन्स्ट्यान्ट. सो हामी के भन्न सक्छौँ युएक्स के छ कन्स्ट्यान्ट अल ओभर द प्रोजेक्टाइल है. युएक्स के छ भाइ बहिनी कन्स्ट्यान्ट All over the projectile. अब हेर है अब हाम्रो एवाई के छ भाइ बहिनी इट इज नट इक्वल टु जिरो इट इज इक्वल टु माइनस जी. सो हाम्रो यु साइन थिटा के हुन्छ अरे भेरिएबल हुन्छ है. अब यु साइन थिटा हाम्रो के हुन्छ भाइ बहिनी हेर भेराइबल हुन्छ है. यो हाम्रो के हुन्छ भेराइबल हुन्छ. कसरी भेराइबल हुन्छ भन्दाखेरि यो फिगरमा हेर है एकचोटि कसरी भेराइबल हुन्छ भन्दाखेरि जब हामी यसरी स्टोनलाई फाल्छौँ जब यो यहाँ यो पोइन्टसम्म आइपुग्छ के हुन्छ भेलोसिटी हाम्रो यसमा डिक्रिज हुन्छ. यो पोइन्टमा गएर हाम्रो के हुन्छ भेलोसिटी इक्वल्स टु जिरो हुन्छ. र यो पोइन्टबाट फेरि ग्राउन्डमा आउँदा भेलोसिटी के हुन्छ भाइ बहिनी इन्क्रिज हुन्छ है. मैले पोइन्टलाई ए माने यो पोइन्टलाई बी माने र पोइन्टलाई सी माने है. अब एदेखि बीसम्म जाँदाखेरि है के हुन्छ भेलोसिटी हाम्रो भर्टिकल भेलोसिटी डिक्रिजेस एन्ड एट द म्याक्सिमम पोइन्ट बी द भर्टिकल भेलोसिटी बिकम्स जिरो एन्ड फाइनल्ली फ्रम बी टु सी इट अगेन गोज अन इन्क्रिजिङ. सो अब हामीले यु साइन थिटाको प्रोपर्टी कसरी लेख्न पर्यो भन्दाखेरि इट फर्स्ट डिक्रिजेस इट बिकम्स जिरो एट maximum point it again goes on increasing. हामीले चाहिँ यति प्रपर्टिजहरू यु कस थिटा कन्स्ट्यान्ट हुने र यु साइन थिटा चाहिँ कसरी भेरी गर्छ यो प्रोजेक्टाइलको मोसनमा भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है भाइ बहिनी. अब हामीले चाहिँ यसपछि प्रोजेक्टाइल मोसनमा हुने सम अफ द टर्म्सहरूको बारेमा पढ्छौँ है त. ल लेट्स मुभ टुवर्ड्स सम अफ द टर्म्स युज इन द प्रोजेक्टाइल मोसन है. ल सुरुमा है हाम्रो सुरुमा टर्म के छ भन्दाखेरि भाइ बहिनी यो हाम्रो के छ टाइम अफ फ्लाइट छ. अब हेर त टाइम अफ फ्लाइट भन्ने वर्डले हामीलाई के बुझाउँछ भन्दाखेरि यो स्टोनले केमा ट्राभल गर्ने हो स्पेसमा अथवा एयरमा ट्राभल गर्ने हो र कति टाइममा है कति टाइममा यो स्टोन ए पोइन्टदेखि सी पोइन्टसम्म पुग्छ भन्ने कुरा हामीलाई केले बुझाउँछ टाइम अफ फ्लाइटले बुझाउँछ है. इट इज द टोटल टाइम टेकन बाई द अब्जेक्ट फ्रम टु रिच फ्रम ग्राउन्ड टु ग्राउन्ड है. टोटल टाइम टेकन बाई द अब्जेक्ट टु रिच फ्रम ग्राउन्ड टु ग्राउन्ड यो भनेको हाम्रो के रहेछ टाइम अफ फ्लाइट रहेछ र यसलाई हामीले क्यापिटल टी डिनोट गर्छौँ है. ल नेक्स्ट थिम हाम्रो के छ हेर म्याक्सिमम हाइट छ. म्याक्सिमम हाइट भनेको प्रोजेक्टाइलले स्पेसमा है एयरमा ट्राभल गर्दाखेरि यो म्याक्सिमम जहाँसम्म पुग्छ त्यसलाई हामी के भनिन्छ म्याक्सिमम हाइट भनिन्छ है. ल थर्ड थिङ हाम्रो के आउँछ भाइ बहिनी होरिजेन्टल रेन्ज आउँछ है. यसले त मोसन गर्ने के हो भाइ बहिनी यसले मोसन गर्ने इयरमा तर पनि यो भनेको प्लेनमा हुने मोसन हो है. प्लेनमा हुने मोसन भइरहेको कारणले गर्दा यसमा के हुन्छ होरिजेन्टल डिस्टेन्स पनि कभर हुन्छ. सो जति यसले यो डिस्टेन्स कभर गर्छ त्यतिलाई नै हामीले के भनिन्छ होरिजेन्टल रेन्ज भनिन्छ. यसले हामीले क्यापिटल आरले डिनोट गरिन्छ है. ल अब हामी चाहिँ यिनीहरूलाई वान बाई वान हेर्दै जाउँ है. ल फर्स्टमा हामी के हेरौँ टाइम अफ फ्लाइट हेरौँ है त. ल यो टाइम अफ फ्लाइटको लागि भाइ बहिनी हामीले चाहिँ के कन्सिडर गर्नुपर्छ भन्दाखेरि हामीले यसमा वाई डिरेक्सनलाई कन्सिडर गर्नुपर्छ है. वाई डिरेक्सनलाई कन्सिडर गरेर हामीले अगाडि बढ्नुपर्छ किन भन्दाखेरि मोसनको पाथ कहाँ भइरहेको छ पाथ कहाँ भइरहेको छ यो भनेको इयरमा भइरहेको छ इट मिन्स यो भर्टिकल एक्सिसमा भइरहेको छ. सो अब हामीले के गर्छौँ वाई डिरेक्सनलाई कन्सिडर गर्छौँ है. ल अनि हामीले यो ए पोइन्टदेखि बी पोइन्टसम्मकोलाई डिफ्रेन्स मान्छौँ है. ए पोइन्टदेखि बी पोइन्टसम्मकोलाई डिफ्रेन्स मान्छौँ र यो भनेको हाम्रो के हो म्याक्सिमम पोइन्ट पनि हो. ल ए टु बी अब ए टु बीलाई डिफ्रेन्स मान्दा है भाइ बहिनी हेर त हाम्रो युएक्स कति हुन्छ हेर त हाम्रो युआई कति हुन्छ हाम्रो युआई हुन्छ यु साइन थिटा है. हाम्रो युआई के छ यु साइन थिटा छ.
अब सिमिलरली हामीसित हेरेर त भिवाई कति हुन्छ र भाइ बहिनी, यो भनेको हाम्रो कुन पोइन्ट हो? फाइनल पोइन्ट हो। यो फाइनल पोइन्ट भइसकेपछि एमा हुने भिवाई कति अरे? भिवाई इक्वल्स टु जिरो है। एमा भर्टिकल भेलोसिटी के हुन्छ? जिरो हुन्छ। सो अब हामीले के लेख्छौँ यहाँ? भिवाई इक्वल्स टु जिरो। सो अब हामीले यसमा के गर्ने? इक्वेसन अफ मोसन युज गर्ने है। यसमा हामीले के गर्ने? इक्वेसन अफ मोसन युज गर्ने। सो इक्वेसन अफ मोसनले हामीलाई के भन्छ हेर? भी इज इक्वल टु यु प्लस एटी भन्छ है। भी कस्तो के भन्छ? यु प्लस एटी भन्छ। र हामीसित भी के छ भाइ बहिनी? यी भनेको भिवाई इक्वल्स टु युवाई प्लस जी इन्टु टी। अब जीको ठाउँमा हामीले के राख्नु पर्यो? यो भनेको वाई डिरेक्सनको मोसन भनिसकेपछि यसमा हामीले के राख्नु पर्यो भाइ बहिनी? माइनस सी राख्नु पर्यो है। अब हाम्रो के हुन्छ हेर त? जिरो इक्वल्स टु यु साइन थिटा माइनस जिटी। अब जिटी अगाडि आउँछ, जिटी इक्वल्स टु यु साइन थिटा। सो अल्टिमेटली हामीलाई टी कति आउँछ? यु साइन थिटा अपन जी। हेर है भाइ बहिनी, यो टी आएको हाम्रो कस्तो टाइम भन्दाखेरि ए पोइन्टदेखि म्याक्सिमम हाइटसम्म पुग्नको लागि कति टाइम लाग्छ भन्दाखेरि टी इक्वल्स टु यु साइन थिटा बाई जी। तर हामीलाई टाइम अफ फ्लाइट भनेको के रहेछ भन्दा टाइम पोइन्ट एदेखि लिएर पोइन्ट सीसम्मको लागि जानको लागि कति टाइम लाग्छ भन्ने कुरा हाम्रो के हो? टाइम अफ फ्लाइट हो। सो हामीले अल्टिमेटली कन्क्लुजनमा टाइम अफ फ्लाइट भन्नाले के लेख्छौँ हेर त? 2 into u sin theta by g, because a dekhi b samma lagne time is equals to b dekhi c samma lagne time, so overall time is given by t equals to 2u sin theta by g है। त ल, टाइम फ्लाइट टाइम अफ फ्लाइटको बारेमा हामीले यति कुरा चाहिँ जान्नु पऱ्यो है त। ल है त, अब हामीले नेक्स्ट थिङ के हेर्नु पऱ्यो भाइ बहिनी भन्दाखेरि म्याक्सिमम हाइट क्यापिटल एच निकाल्नु पऱ्यो है। यसको लागि पनि हामीले हेर त यो मोसन कहाँ भइरहेको छ भाइ बहिनी? भर्टिकल एक्सिसमा भइरहेको छ। सो अब हामीले यसमा पनि के गर्छौँ? वाई डिरेक्सनलाई नै के गरिदिन्छौँ हामीले? कन्सिडर गर्छौँ है। हामीले वाई डिरेक्सनलाई के गर्छौँ? कन्सिडर गर्छौँ। फेरि पनि हेर त, यो पोइन्ट बी भनेको के रहेछ? म्याक्सिमम पोइन्ट रहेछ। सो हामी यसमा रिफरेन्स के मान्छौँ भाइ? हेर त भाइ बहिनी, हेर त, हामीले रिफरेन्स यसमा पोइन्ट ए टु बी मान्छौँ है। यसमा पनि हामीले रिफरेन्स पोइन्ट ए टु बी मान्छौँ। अब वाई डिरेक्सन भइसकेपछि हाम्रो यसमा हुने प्यारामिटर्स हेर्दा भाइ बहिनी के छ? युवाई बराबर के हुन्छ हाम्रो? यु साइन थिटा हुन्छ। अब हेर, हाम्रो भिवाई बराबर हामीसित के हुन्छ भाइ बहिनी? भिवाई बराबर हामीसित हुन्छ जिरो हुन्छ। र यसमा हेर त, एवाई भनेको कति भाइ बहिनी? एवाई भनेको माइनस जी हो। अब डिस्टेन्स हेर न, अब हाम्रो डिस्टेन्स कति आउँछ भन्दाखेरि यसले भर्टिकल एक्सिसमा कति डिस्टेन्स ट्राभल गर भनेको यो यस नै हो नि त, होइन र? यो भनेको के हो? एच नै हो। सो अब हामीले यस बराबर के लेख्छौँ भाइ बहिनी? यस बराबर यस लेख्छौँ। फेरि पनि हामीले अब ल अफ मोसन है, इक्वेसन अफ मोसन लगाएर हामीले अब म्याक्सिमम हाइटको फर्मुला डिराइभ गर्ने है त। ल, यसको फर्म इक्वेसन हामीसित छ, भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस टु एएस है त। अब यसमा हामीले के गर्ने हेर भाइ बहिनी? भी भनेको हामीसित के छ? जिरो छ। सो जिरो इक्वल्स टु है, अब यु स्क्वायर भनेको यु स्क्वायर साइन स्क्वायर थिटा है माइनस है। किन माइनस भन्दाखेरि? 2 इन्टु जी इन्टु यच। अब यहाँ माइनस किन भयो भन्दाखेरि यो ए भनेको के हो हाम्रो भाइ बहिनी? माइनस जी हो है। एवाई भनेको हाम्रो के छ? माइनस जी छ। सो अब हेर त, 2gh इक्वल्स टु यु स्क्वायर साइन स्क्वायर थिटा। सो यच भनेको कति आउँछ? यु स्क्वायर साइन स्क्वायर थिटा अपन 2g है। हाम्रो म्याक्सिमम हाइट भनेको के रहेछ? यु स्क्वायर साइन स्क्वायर थिटा अपन 2g। ल, नेक्स्ट थिङ हामी अब होरिजेन्टल रेन्ज पढ्छौँ है त। अब हेर है, अब हाम्रो नेक्स्ट प्रोपर्टी के छ भाइ बहिनी? होरिजेन्टल रेन्ज है। अब यसको नामबाटै हेरौँ न है, यसको नाममै के छ? होरिजेन्टल छ। इट मिन्स अब यो प्रोजेक्टाइल है, यो स्टोनले ट्राभल गर्दाखेरि यसले होरिजेन्टल एक्सिसमा है, यसले एक्स एक्सिसमा कति डिस्टेन्स कभर गरेको छ भन्ने कुरा हामीलाई केले बुझाउँछ? होरिजेन्टल रेन्जले बुझाउँछ हेर है। त्यस कारणले अब हामी यो कन्डिसनमा के मान्छौँ? एक्स एक्सिसलाई कन्सिडर गर्छौँ है। अब हामीले यसमा के गर्छौँ? एक्स एक्सिसलाई के गर्छौँ? कन्सिडर गर्छौँ। र हामीले रिफरेन्स लिने केसम्म? ए पोइन्टदेखि सी पोइन्टसम्मको रिफरेन्स लिन्छौँ है। किन भन्दाखेरि हामीलाई डिस्टेन्स चाहिएको भनेको कुन हो? यो डिस्टेन्स चाहिएको है, हामीलाई यो डिस्टेन्स चाहिएको। सो वी कन्सिडर पोइन्ट फ्रम ए टु सी है त। अब हामी रिफरेन्स केलाई लिने भाइ बहिनी? हामी लिने पोइन्ट ए टु सीलाई लिने है। ल, अब हामीसित हेर त, यो एक्स एक्सिस भइसकेपछि हामीसित के छ? युएक्स बराबर कति आउँछ भाइ बहिनी? युएक्स बराबर हामीसित आउँछ यु कस थिटा आउँछ है। अब हामीसित एएक्स भनेको कति आउँछ भाइ बहिनी? एएक्स भनेको हाम्रो जिरो आउँछ। एएक्स जिरो किन भयो भन्दाखेरि हामीसित मोसनमा
कुनमा भइराछ मोसन वाईमा भइराको छ एक्समा के भइराको छैन रोलिङ बाई मोसन भइराको छैन सो हामीसित ए कति आउँछ जीरो कुनमा एक्स एक्सिसमा सो अब हेर भए पनि अब यसमा डिस्टेन्स कति हुन्छ भन्दाखेरि डिस्टेन्स इज इक्वल्स टु आर है डिस्टेन्स इज इक्वल्स टु आर नाउ वी विल युज द फर्मुला अफ law of motion that is s is equals to ut plus 1 by 2 at square hai aba yo bhaneko hamro ke ho sx is equal to ux t plus 1 by 2 ax t square hai aba hamle sx bhaneko ke bhayo bani r ho r equals to aba ux bhaneko ke bhayo bani u cos theta ra hai yo t bhaneko hamro ke ho bhandakhari time of flight ho hai yo distance cover hunako lagi yaha samma aune time bhaneko pani ta time of flight ho ni ta so aba hamle ke lekhcham yaha time of flight t lekhcham plus 1 by 2 into 0 into t square aba 0 bhaisakechi ke huncha yo cancel out huncha so aba hamisita ke chha ra bhayo ni r equals to u cos aba hamle yasma time of flight ko formula put gardine hai aba hamle yasma time of flight ko formula put garda khari 2u sin थीटा अपन के हुन्छ भाइ बहिनी अपन g हुन्छ है के हुन्छ 2u sin थीटा अपन g हुन्छ है अब है अब हेर है अब हामीले यो फर्मुला लाई x किन अगाडि गरेर खोल्दा खेरि हामीले के पाउँछ भाइ बहिनी r इक्वल्स टु हेर त u स्क्वायर sin 2 थीटा बाइ g अब यहाँ हेर त sin 2 थीटा किन आयो भन्दा खेरि हेर 2 sin थीटा र cos थीटा भनेको हाम्रो फर्मुला के हो sin 2 थीटा सो आर बराबर हाम्रो के आयो u स्क्वायर sin 2 थीटा बाइ जी र यो भनेको हाम्रो के रहेछ होरिजन्टल रेंज रहेछ अब हामी यो होरिजन्टल रेंज को सम अफ द प्रॉपर्टीजहरु पढ्छौं है त ल भाइ बहिनी अब हामी चाहिँ के हेर्छौं भन्दाखेरि दुईटा पोजिटल हामीलाई गिवन छ भने अब हामीले यसमा r1 र r2 बीचको रिलेशनशिप के छ भन्ने कुरा अब हामी हेर्छौं है हाम्रो टपिक के छ हेर त कन्डिसन फर सेम होरिजन्टल रेंजेस है यो त हुन्छ तर यसको लागि कस्तो कन्डिसन हामीलाई नीडेड हुन्छ र कसरी यो इक्वल हुन्छ भन्ने कुरा अब हामी यहाँ हेर्छौं है त ल फर्स्टमा हेर त हामीसित होरिजन्टल रेंजको फर्मुला हामीसित के छ भाइ बहिनी r इक्वल्स टु u स्क्वायर sin 2 थीटा अपन g छ है अब हामी यसमा के गर्ने r1 को भ्यालु निकाल्ने है अब r1 गरेपछि हाम्रो के हुन्छ u स्क्वायर sin थीटा को ठाउँमा थीटा सो इज 2 थीटा बाइ जी हुन्छ है अब भाइ बहिनी हेरे त हाम्रो r2 के आउँछ भने त r2 बराबर हामीसित के छ यहाँ u स्क्वायर sin अब sin 2 र थीटा को ठाउँमा 90 - थीटा है थीटा को ठाउँमा 90 - थीटा अब हाम्रो के आउँछ जी आउँछ सो अब हेरे त यो 90 - थीटा भन्नु हेरे त यो sin 180 - 2 थीटा भन्नु र sin 2 थीटा भन्नु सेम हो नि हैन हामीले क्लास 9 10 मा पढेको ट्रिग्नोमेट्रीको फर्मुला sin 180 - थीटा इक्वल्स टु sin थीटा सो अब हामी यहाँ के लेख्छम u स्क्वायर sin 2 थीटा बाइ g अब हेरे त तिमीहरुले r1 र r2 लाई कम्पेयर गर्दा खेरि हामीले के पाउँछौ भाइ बहिनी हेरे त हामीले r1 इक्वल्स टु r2 पाउँदो रहेछम है हामीले r1 इक्वल्स टु r2 पाउने रहेछ सो अब यो कन्डिसनमा हेर्दा त के रहेछ रेंजहरु इक्वल हुने छ है रेंजहरु इक्वल हुने छ तर यसमा कन्डिसन के रहेछ भन्दाखेरि है फर्स्ट कन्डिसन हाम्रो के हुन पर्छ भाइ बहिनी दुईटा प्रोजेक्टाइलमा के हुन पर्यो सेम इनिशियल भेलोसिटी चाहियो है फर्स्टमा हामीलाई के चाहियो सेम इनिशियल भेलोसिटी चाहियो है सेम इनिशियल भेलोसिटी चाहियो र सेकेन्ड कन्डिसन हामीलाई के चाहियो भन्दाखेरि द एंगल अफ प्रोजेक्सन मस्ट बी कम्प्लिमेन्ट्री है द टु एंगल अफ प्रोजेक्सन के रहेछ मस्ट बी कम्प्लिमेन्ट्री ल टु एंगल अफ प्रोजेक्सन मस्ट बी कम्प्लिमेन्ट्री यो त हामीले एक्जामपल हेरेको र यसै गरी हामीलाई कन्डिसन दुईटा फुलफिल छ भने हामीले क्वेशनबाट हामीले के बुझ्न सक्छौ दुईटाको रेंज के हुन्छ सेम हुन्छ है कम्प्लिमेन्ट्री भन्नाले कस्तो खालको एंगल भन्दाखेरि सम गर्दा के हुनु पर्यो 90 आउनु पर्यो है दुईटा कन्डिसन के रहेछ फेरि पनि मैले रिपिट गर्न चाहे सो फर्स्टमा हाम्रो के रहेछ भाइ बहिनी सेम इनिसियल भेलोसिटी रहेछ है र सेकेन्डमा हाम्रो के रहेछ हेर त सेकेन्डमा हाम्रो टु एंगल अफ प्रोजेक्सन मस्ट बी कम्प्लिमेन्ट्री हैन दुईटा एंगल अफ प्रोजेक्सन कम्प्लिमेन्ट्री भयो भने र यो माथिको कन्डिसन फुलफिल भयो भने बल्ल के हुन्छ r1 = r2 हुन्छ र कसरी फुलफिल भयो भनेर हामीले यहाँ हेरिसक्यौँ है त ल अब हामी नेक्स्टमा एउटा क्वेशनतर्फ लागौँ है त भाइ बहिनी हेर है हाम्रो क्वेशन यस्तो छ है
फर टू एंगल अफ प्रोजेक्सन विथ सेम इनिसियल भेलोसिटी रेन्ज इज सेम है एन्ड मैक्सिमम भर्टिकल हाइट आर डिफरेंट दैट इज एस वन एंड एस टू हाई हमें के मैं फाइंड द रिलेसनशिप बिट्विन एस वन एस टू एन आर हाई और दुईटा एंगल फरक फरक क्वेश्चन ने कसरी भन्न खोजे भादा खेल दुईटा एंगल के भाई बहनी कम्प्लिमेंट्री एंगल्स है मानव एवं एंगल के हमसित थीटा नेक्स्ट एंगल हमसित के भाई बहनी 90 माइनस थीटा हाई दुईटा को रेंज के आर नई है इसको रेंज के आर छको रेंज के आर छपोज इसको हाइट के हमसित एच वन छको हाइट के हमसित एच टू छिहर दुईटा बीच एच वन एस टू र आर बीच हमें के सोच इसमें रिलेशनशिप सोचे हाई अब इसको हमें फर्स्ट में करूँ भाई बहनी एच वन निकालम त्यापछि एस टू निकालम अंदी हमें के निकालने आर निकालने हाई सुरू में हमें एच वन निकालम हाई तो अब एच वन को फर्मुला हे तो यू स्क्वायर साइन स्क्वायर थीटा भाई हम के भाई बहनी अपन टू जी छाई अब हमें इसमें के करने भाई बहनी साइन थीटा को भेल्यू निकालने हाई इसमें हमें के निकालने साइन थीटा को भेल्यू निकालने इसको हमें के करें हे तो अब टू जी एच वन अपन यू स्क्वायर को रूट इक्वल्स टू हम रहे साइन थीटा आयो हाई यू टू जी एच वन अपन यू स्क्वायर को अंडर रूट के आयो साइन थीटा आयो अब हमें के निकालने एस टू निकालूँ हाई अब एस टू निकाल्दा हे तो यू स्क्वायर साइन 90 माइनस थीटा को होल स्क्वायर अपन के आयो टू जी आयो अब यहाँ हे तो साइन 90 माइनस थीटा भन्न रस थीटा भन्न सेम होनी ट्रिग्नोमेट्री को फर्मुला अनुसार साइन 90 माइनस थीटा गिव्स राइज टू कस थीटा सो इसमें के होता यू स्क्वायर कस स्क्वायर थीटा अपन टू जी आँच हाई ये हम रेस टू रहे हाई ये हम एस टू रहे अब हमें इसमें के करें भाई बहनी कस थीटा को भेल्यू निकालने हाई इसमें हमें के निकालने कस थीटा को भेल्यू निकालने सो अब यहाँ के आँच कस थीटा इक्वल्स टू टू जी एस टू अपन यू स्क्वायर को अंडर रूट हाई हम आयो एटा साइन थीटा को भेल्यू आयो नेक्स्ट में के आयो हम हम अर्क कस थीटा को भेल्यू आए अब हम हे तो अब हमें रेंज को फर्मुला लेखम हाई तो अब रेंज को फर्मुला हम के भाई बहनी हे तो यू स्क्वायर साइन टू थीटा भाई के भाई बहनी जी छाई अब हे तो साइन टू थीटा लाई यू स्क्वायर हमें हे तो यू साइन थीटा इंटू यू कस थीटा इंटू टू अपन जी लेखना पाँच है ठीक है हई यू साइन थीटा इंटू यू कस थीटा इंटू टू अपन जी लेखना पाइज हाई ल इसलिए हमें अब हे तो साइन थीटा को भैल्यू यहाँ पुट करने कस थीटा को भैल्यू यहाँ पुट करने हाई तो हम सीधे के आँच फाइनल रिजल्ट हे तो यू इंटू हाई यू इंटू रूट टू जी एच वन टू यू इंटू रूट टू जी एच वन अपन के आँच यू इंटू u into 2g s2 upon u whole upon g into के आउँछ 2 आउँछ है ल एला चाहिँ मैले मेटे है त यसमा हेर त यो माथिको u र u क्यान्सल u र u क्यान्सल है अब यता हामीले मल्टिप्लाई गर्दा नि भाइ पनि के आउँछ हेर त मल्टिप्लाई गर्दा के आउँछ हेर त यो 2 2 4 g into g g स्क्वायर g बाहिर आयो इन्टु के भयो 4 एच वन इंटू एस टू आयो हाई फोर एच वन इंटू एस टू अपन जी इंटू के आयो टू आयो अब हे तो फोर बाहर निस्को ठीक है जी री कैंसल अब टू इंटू टू फोर सो फोर एच वन इंटू एस टू हाई ये हम रहे फाइनल रिलेसन रहे हम फाइनल रिलेसन रहे अब हमें इसलिए कन्क्लुजन में लेखम हाई इसमें हमें कन्क्लुजन में लेखम इस हमें के लेख भादा खेल जब हाई जब दुईटा एंगल है दुईटा एंगल प्रोजेक्शन के कम्प्लिमेंट्री र हाइट एच वन र एस टू छेस कंडीशन में हमें हाई रेंज भनेको के होद रहे भाई बहनी रेंज भनेको फोर अंडर रूट एच वन इंटू एस टू होद हाई रेंज भनेको के रहे हम फोर अंडर रूट एच वन इंटू एस टू होद हाई ये हमें याद जान पाई याद कर जानू पाई तो ल अब हम अर्को टपिक दिए लगम हाई तो।